नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएका विकास निर्माण एवं काठमाडौँ महानगरपालिकाले आम नागरिकहरूका लागि गरेका जनचासोका विषयहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवातमा भने हामी लामो समय कोभिड-19 का कारण बन्द रहेको पर्यटन क्षेत्र अहिले कुन अवस्थामा छ, विशेष गरी काठमाडौँ महानगरपालिकाको महत्त्वपूर्ण पर्यटकीय क्षेत्रका रूपमा रहेको हनुमान ढोका दरबार क्षेत्रमा अहिले पर्यटकहरूको आगमनको अवस्था कस्तो छ र कसरी सञ्चालन भइरहेको छ, यो विषयमा तयार पारेको रिपोर्ट सुरुवातमा राख्नेछौँ। विश्वका हरेक देशको अर्थतन्त्रले कोरोना भाइरसको नकारात्मक असर बेहोर्नु परेको छ। विश्वका सबैजसो देशको अर्थतन्त्र प्रभावित भएपछि नेपालको अर्थतन्त्रको महत्त्वपूर्ण मेरुदण्डका रूपमा रहेको पर्यटन क्षेत्रमा ठूलै क्षति पुगेको छ। सन् 2019 मा 11,19,000 विदेशी पर्यटकले नेपाल भ्रमण गरेका थिए भने सन् 2020 लाई नेपाल भ्रमण वर्षको रूपमा घोषणा गरी उक्त अवधिमा 20 लाख विदेशी पर्यटक भित्र्याउने सरकारको लक्ष्य थियो। तर भ्रमण वर्ष सुरु हुने लाग्दा कोरोनाले महामारीको रूप लिएपछि पर्यटन वर्ष स्थगित गरिएको थियो। करिब 4 महिनासम्मको लकडाउन, यातायात तथा आन्तरिक र बाह्य हवाई उडानमा लगाइएको प्रतिबन्धले नेपालको पर्यटन व्यवसाय पूर्ण रूपमा ठप्प भएको थियो। गत साउन 7 गते लकडाउन खुल्ला गरेपछि सरकारले क्रमबद्ध रूपमा आन्तरिक तथा बाह्य उडान पनि सञ्चालन गर्ने निर्णय गरेको थियो। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या बिस्तारै कम हुँदै गएपछि सरकारले सम्पूर्ण क्षेत्रहरू खुल्ला गर्ने निर्णय गर्यो, जस पश्चात आर्थिक गतिविधिहरू बिस्तारै सुध्रिँदै गए अवस्था छ। तर अन्य मुलुकहरूमा कोरोना भाइरस महामारी अझै कायम रहेकाले नेपाल भ्रमण गर्ने विदेशी पर्यटकको संख्या निकै कम छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र विश्व सम्पदा सूचीमा सूचीकृत 4वटा सम्पदाहरू रहेका छन्। यी 4वटै सम्पदा क्षेत्रमा पर्यटकहरूको निकै चहल पहल हुने गर्दथ्यो। काठमाडौँको प्रमुख पर्यटकीय क्षेत्रका रूपमा रहेको हनुमान ढोका दरबार क्षेत्र पनि लकडाउनको समयमा निकै सुनसान भएको थियो। सरकारले क्रमबद्ध रूपमा सम्पूर्ण क्षेत्रहरू सञ्चालन गर्ने निर्णय गरेसँगै काठमाडौँ महानगरपालिका कार्यालयले गत मङ्सिर 7 गतेदेखि हनुमान ढोका दरबार क्षेत्रमा पर्यटकहरूको लागि आवागमन सुचारू गरेको थियो। हाल यस क्षेत्रमा बाह्य पर्यटक भन्दा आन्तरिक पर्यटकहरूको बाक्लै उपस्थिति हुने गरेको छ। काठमाडौँ महानगरपालिकाको हनुमान ढोका दरबार संरक्षण कार्यक्रमका अनुसार गत मङ्सिर महिनामा दरबार क्षेत्रमा सार्क राष्ट्र तथा अन्य मुलुकहरूबाट आएका पर्यटकहरूबाट 28,000 राजस्व संकलन भएको छ। त्यसैगरी पुस महिनामा 50,000 र यही माघ 12 गतेसम्म महानगरले 45,000 राजस्व संकलन गर्न सफल भएको हनुमान ढोका दरबार संरक्षण कार्यक्रमका प्रमुख रोशन साक्यले जानकारी दिनुभयो। पहिला जस्तो त होइन, अब थोरै
हाम्रो चाहिँ पर्यटकहरू चाहिँ आउन सुरु गरेको छ हैन। अब यो हाम्रो चाहिँ के भन्दाखेरि यो मङ्सिरमा हाम्रो 28,000 जति राजस्व उठेको छ भने त्यसबाट चाहिँ पुसमा अलिकति बढेर 55,000 सम्म पुग्यो र अहिले यो माघको 12 गतेसम्म चाहिँ 45,000। यसमा चाहिँ हाम्रो सार्क राष्ट्र र अन्य राष्ट्रको समेत चाहिँ गरेर हनुमान ढोका दरबार क्षेत्र संरक्षण कार्यक्रमले प्रदान गरेको तथ्याङ्क अनुसार दरबार क्षेत्रमा पर्यटकको संख्या दिन प्रतिदिन बढिरहेको देख्न सकिन्छ। दरबार क्षेत्र भ्रमण गर्नको लागि महानगरले सार्क राष्ट्रहरूबाट आएका पर्यटकहरूबाट 150 रुपैयाँ प्रवेश शुल्क लिने गरेको छ भने अन्य मुलुकबाट आएका पर्यटकहरूबाट 1000 रुपैयाँ प्रवेश शुल्क लिने गरेको छ। कोरोना महामारी सुरु हुनु पूर्व हनुमान ढोका दरबार क्षेत्रमा मासिक रूपमा करिब 15,000 पर्यटकहरूको आवागमन हुने गरेको थियो। तर हाल मासिक 100 जना पर्यटकहरूले दरबार क्षेत्रको भ्रमण गर्ने गरेका छन्। कोरोना महामारी सुरु हुनु पूर्व गत वर्षको पुस मसान्तमा दरबार क्षेत्रमा सार्क राष्ट्रहरूबाट 3,154 जना पर्यटकहरूले भ्रमण गरेका थिए भने अन्य मुलुकका 11,920 जनाले दरबार क्षेत्रको भ्रमण गरेका थिए। यस्तै 2077 सालको पुस महिनामा भने सार्क राष्ट्रहरूबाट 56 जना र अन्य मुलुकहरूबाट 42 जनाले मात्र दरबार क्षेत्रको भ्रमण गरेको देखिन्छ। हनुमान ढोका दरबार क्षेत्रबाट संकलन भएको राजस्व दरबार क्षेत्रको स्तर उन्नति तथा त्यहाँ अवस्थित सम्पदाहरूको पुनर्निर्माण, जीर्णोद्धार र मर्मत सम्हारको लागि प्रयोग गर्ने उद्देश्यले महानगरले हनुमान ढोका दरबार क्षेत्र संरक्षण कार्यक्रम सञ्चालनमा ल्याएको हो। महानगरको वडा नम्बर 19, 20, 23 र 24 सम्म कार्यक्षेत्र पर्ने यस कार्यक्रमले दरबार क्षेत्रबाट उत्तरमा पर्ने वडा नम्बर 17 र दक्षिणमा पर्ने वडा नम्बर 12 सम्मका भित्री शहरको पुरातात्विक महत्त्वको मठ मन्दिरहरूको मर्मत सम्हार समेत गर्ने गरेको छ। आगामी दिनमा दरबार क्षेत्रभित्र रहेको सिंह सतल पर्यटकहरूलाई सूचना प्रदान गर्ने केन्द्रको रूपमा विकास गर्ने तथा कुमारी चोक र नासल चोकलाई अपाङ्ग मैत्री बनाउने हनुमान ढोका दरबार क्षेत्र संरक्षण कार्यक्रमको योजना रहेको छ। हामीले अहिले चाहिँ टुरिस्ट इन्फर्मेसन सेन्टर भनेर चाहिँ सिंह सतललाई चाहिँ अहिले एउटा म्यानेज गरेर एउटा चाहिँ भित्र टुरिस्ट इन्फर्मेसन सेन्टरको रूपमा विकास गर्ने भनेर हाम्रो निर्णय पनि भइसकेको छ यहाँ समितिबाट र त्यसको लागि चाहिँ मैले पहल गरिरहेको छौँ। अब अर्को भनेको अब यहाँ अब दैनिक यहाँ सरसफाइको काममा मर्मतको काममा अहिले हामीले चाहिँ त्यो पुरा पहिला चाहिँ जुन त्यो हुन नसकेको कामहरू मर्मतहरू पनि सबै अब सुचारू भइरहेको छ। अब अर्को भनेको एउटा चाहिँ यसलाई चाहिँ बसन्तपुर क्षेत्र यो कुमारी चोक र नासल चोक उसमा चाहिँ कसरी यसलाई चाहिँ डिसेबल फ्रेन्डली एउटा चाहिँ व्हिलचेयरमा चाहिँ कसरी व्हिलचेयरमा आउनेहरूलाई कसरी लान सकिन्छ भनेर चाहिँ हामीले चाहिँ त्यसतर्फ पनि एउटा र्याम्प बनाएर बसन्तपुर डब्लीलाई चाहिँ अलिकति सौन्दर्यकरण गरेर एउटा लाइटिङको चाहिँ व्यवस्थाको गर्ने चाहिँ हामीले विचारमा छौँ। धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्वसँगै वास्तुकलाको बेजोड नमुना मानिने यो दरबार क्षेत्रलाई खुल्ला सङ्ग्रहालयको रूपमा लिने गरिन्छ। मल्लकालीन समयदेखि राजाहरूले राज्य सञ्चालन गर्दै आइरहेको यो क्षेत्र सन् 1979 को अक्टोबरदेखि संयुक्त राष्ट्र सङ्घको विश्व सम्पदा क्षेत्रमा सूचीकृत भए पश्चात ऐतिहासिक सम्पदाको रूपमा विश्वमा परिचित भएको हो। 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पका कारण यस क्षेत्रमा रहेका ऐतिहासिक मठ मन्दिरहरू क्षतिग्रस्त भएका थिए। भूकम्पका कारण क्षति पुगेका कतिपय मठ मन्दिरहरू अहिले पनि निर्माणाधीन अवस्थामा रहेका छन्। दर्शकबिन कोभिड-19 का कारण लामो समयसम्म काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका होटल व्यवसायहरू बन्द रहेका छन्। यो अवस्थाका कारण महानगरपालिकालाई होटल व्यवसायहरूले बुझाउनु पर्ने कर बुझाउन समेत कठिन भइरहेको परिप्रेक्ष्यमा काठमाडौँ महानगरपालिकाले यो अवस्थालाई सहज र होटल व्यवसायहरूलाई राहत दिनको लागि करमा छुट दिएको प्रसङ्ग अबको पालोमा। काठमाडौँ महानगरपालिका क्षेत्रमा सञ्चालनमा आएका
होटल व्यवसायीहरूलाई व्यवसाय सञ्चालनमा केही सहुलियत प्राप्त भएको छ। महानगरपालिका कार्यालयले विभिन्न शीर्षकका करमा छुट प्रतिशत थपेसँगै व्यवसायीहरूलाई सहुलियत मिलेको हो। महानगरपालिका कार्यालयको 8औं नगर अधिवेशनले कोभिड-19 को महामारीलाई मध्यनजर गर्दै सम्पत्ति कर छुट गरेको छ। महामारीका कारण पर्यटन व्यवसाय शिथिल भएकाले होटल व्यवसायमा परेको प्रभाव कम गराउन महानगरले सम्पत्ति करमा छुटको निर्णय गरेको हो। यसैगरी कर दाखिला गर्ने समय पनि थप गरेको छ। यसअघि पुस मसान्तसम्म तोकिएकोमा 3 महिना अवधि थप गरिएको छ। नगरसभाको निर्णय अनुसार आगामी चैत मसान्तसम्म कर दाखिला गर्न सकिने काठमाडौँ महानगरपालिका राजस्व विभागका प्रमुख डाक्टर शिवराज अधिकारी बताउनुहुन्छ। आर्थिक ऐन 2077 को अनुसूची 1 को बुँदा नम्बर 3 मा हामीले के भनिएको थियो पहिला भने कोभिड-19 का कारण महानगरवासीमा परेको प्रभावलाई मध्यनजर गरी आर्थिक वर्ष 2077-78 को पौष मसान्तभित्र सम्पत्ति कर दाखिला गरेमा यस आर्थिक वर्षमा लाग्ने सम्पत्ति करमा 10% छुट दिइनेछ भन्ने व्यवस्था थियो र यो व्यवस्थालाई अहिलेको कोभिडको अवस्था अझ सामान्य भइ नसकेको एउटा कारण र अर्को अहिले विद्युतीय प्रणालीबाट राशि सङ्कलन गरिरहेका छौँ। यसले गर्दा भोलि र पर्सिसम्म चाहिँ यो पुस मसान्त सकिन्छ। त्यसमा नगरवासीहरूले 10% छुट पाउनुपर्छ भनेर वडामा भिड पनि लागिरहेको छ र यो हाम्रो अहिलेको संयन्त्रबाट त्यो सेवा दिन अलि असजिलो पनि परिरहेको हुँदा यो दुईटा कारणले गर्दाखेरि यो व्यवस्थालाई चैत मसान्तसम्म 2077 चैत मसान्तसम्म पुर्याउनलाई प्रस्तावको लागि मेयर साहबले राख्छ। महानगरले दिएको यो सहुलियत होटल रिसोर्टको नाममा घर जग्गा भएका लिजमा जग्गा लिएर सञ्चालनमा आएका दुवै प्रकृतिका व्यवसायीका लागि लागू हुनेछ। त्यस्तै महानगरपालिका कार्यालयले कोभिड-19 सङ्क्रमणलाई मध्यनजर गर्दै आर्थिक वर्ष 2077-78 मा लाग्ने व्यवसाय करमा पनि छुटको व्यवस्था गरेको छ। होटल, पर्यटन तथा मनोरञ्जन क्षेत्रसँग सम्बन्धित व्यवसायीहरूलाई तिर्ने व्यवसाय करमा 50% छुट गरिएको छ। सालदेखि घर जग्गा कर असुलको लागि सरकारले निर्देशन दिएसँगै महानगरपालिका कार्यालयले होटलहरूको कर उठाउन थालेको हो। 2070 वैशाख 28 गतेदेखि पर्यटन मन्त्रालयको पर्यटन उद्योग महाशाखा होटल एसोसिएसन नेपाल र काठमाडौँ महानगरपालिका बीच होटललाई कडाइका साथ करको दायरामा ल्याउने सम्झौता भएको थियो। त्यस यता हालसम्म महानगर क्षेत्रभित्रका सम्पूर्ण तारे होटलहरू करको दायरामा आइसकेका छन्। काठमाडौँ महानगरपालिकामा रहेका तारे होटलहरू अलमोस्ट सबै करको दायरामा छन्। कुनैले अब यो वर्षको कर दिन हामीले जस्तो चैतसम्म छुट दिएका छौँ अनि गएर असार मसान्तसम्म 75% छुट छ। त्यो छुट अवधिसम्म उनीहरूले वेट गर्न सक्ने उनीहरूको अधिकारको कुरा भयो। तत्कालीन समयमा स्थानीय स्वायत्त शासन ऐन 2055 को व्यवस्थाभित्र रही महानगरले कर सङ्कलन गर्दथ्यो। विक्रम सम्वत 2072 मा नयाँ संविधान जारी भएसँगै संविधान प्रदत्त स्थानीय सरकारको अधिकार तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 को प्रयोग गर्दै कर सङ्कलन गर्न थालेको छ। जस अनुसार महानगरले होटल व्यवसायीहरूबाट सम्पत्ति, व्यवसाय र बहाल शीर्षकमा कर सङ्कलन गर्दछ। तारे होटलहरूबाट अथवा होटलहरूबाट राजस्व सङ्कलन गर्ने शीर्षक भनेको एउटा सम्पत्ति कर, होटल आफ्नै नाममा दर्ता हुँदाखेरि सम्पत्ति कर तिर्छ। त्यसपछि व्यवसाय कर होटलको जस्तो 5 स्टार होटलको हैन 3 लाख रुपियाँ व्यवसाय कर छ, त्यसरी उनीहरूले व्यवसाय कर तिर्छन्। त्यस्तै अब बालमा दिएको छ होटलहरूले भने आफूले जति बापत आम्दानी गरेको छ त्यसको 10% बाल जागो हुन्छ। अब सामान्यतया बुझाउने तीन प्रकारको करहरू होटलले बुझाउने। महानगरपालिका कार्यालयको राजस्व सङ्कलनको तथ्याङ्क अनुसार पछिल्लो समय करदाताको सङ्ख्या बढ्दो छ। साथै कर सङ्कलनमा पनि सकारात्मक आँकडा छ। ठुला प्रकृतिका सबै होटल करको दायरामा आएका भए पनि साना साना होटल जसले ब्याङ्किङ कारोबार गर्दैनन् त्यस्ताले भने कर तिरेका छैनन्, तिनको अनुगमन भइरहेको छ।
साना जस्तो ब्याङ्किङ कारोबार नगर्ने सानो जुन छ गङ्गोको साइडतिर यो के भन्छ सुन्दारातिर भएका साना होटेलहरू जुन छन् अथवा होटेलकै नाममा नभए पनि होटेल चलाएर बसेका व्यक्तिको नाममा दर्ता भएर होटेल चलाएर बसेका त्यस्तो चाहिँ केही करको दायरामा बाँकी छन्, तिनलाई हामीले मोनिटरिङ गर्दैछौँ। महानगरले कर नतिर्ने साना होटल व्यवसायीहरूलाई पनि करको दायरामा ल्याउन योजना बनाउँदैछ। कोभिड संक्रमणका कारण केही समय रोकिएको यो योजना अब निकट भविष्यमा नै सुरु हुनेछ। मोबाइल एप्लिकेसन साथै कर सङ्कलन सफ्टवेयर प्रयोग गरी लागू गर्न लागि यो योजना प्रविधिमा आधारित हुनेछ। यसमा प्रत्येक व्यवसायीलाई समेट्ने लक्ष्यका साथ वडा स्तरबाट नै कार्यान्वयनमा ल्याइनेछ। प्रत्येक वडाबाट एकजना जुन डाटा कलेक्टर, किनभने प्रत्येक वडाबाट किन लिन खोजेको भने उनीहरूलाई त्यहाँको आफ्नो एरियाको विषयवस्तु थाहा हुन्छ, कुन एरियामा बढी होटेलहरू छन् अथवा व्यवसायहरू छन् भन्ने थाहा हुन्छ। त्यसरी हामी उनीहरूलाई हायर गरेपछि छोटो तालिम दिन्छौँ एप्लिकेसन कसरी चलाउने र त्यो चाहिँ हाम्रो सफ्टवेयर कसरी लिङ्क गर्ने भन्ने विषयमा। त्यो भइसकेपछि हामी लगभग वैशाख जेठ असार यो 2-3 महिना हामी जो व्यवसायीहरू हाम्रो नेटमा आएको छैन, होटेल हुन सानो सानो होटेल हुनसक्छ, सानो खुद्रा पसलहरू हुनसक्छ, यो कपाल काट्ने पसल, यो साना जति पनि व्यवसायहरू छन् उनीहरूको घर घरमा गएर पसलमा गएर अनि व्यवसायीहरूसँगै बसेर उनीहरूको सबै इन्फर्मेसन हामी मोबाइलबाट अपडेट गर्छौँ। अनि त्यो चाहिँ हाम्रो अटोमेटिक हाम्रो रेभेन्यू सिस्टममा गएर इन्टरलिङ्क हुन्छ, त्यहाँबाट डाटाबेस बन्छ। स्थानीयको सहभागितामा सञ्चालन हुने र प्रविधिको प्रयोगमा आधारित रहने भएकाले यसको कार्यान्वयन पश्चात सबै व्यवसायीलाई करको दायरामा ल्याउन सहज हुनेछ। उनीहरूलाई त्यहीँबाट डाटा इन्ट्री त्यो एप्लिकेसन कम्प्लिट गरिसकेपछि अटोमेटिक उसको इनभोइस उसको इमेलमा अथवा उसको मोबाइलमा जाने सिस्टम हामीले बनाउन भनेका छौँ। त्यो अनुसार हाम्रो डाटा इन्ट्री पनि हुन्छ र व्यवसायहरूलाई कर तिर्नुपर्छ भन्ने चाहिँ एउटा महसुस पनि हुन्छ। करको दायरामा आउन नमान्ने होटलहरूलाई महानगरले कारबाही समेत गर्न सक्छ। कर तिर्नका लागि नैतिक तथा सामाजिक दबाब पनि दिनुका साथै त्यसमा व्यवसायीहरूलाई महानगरले दिने सुविधा रोक्न सक्ने व्यवस्था छ। कानुनको हिसाबमा हेर्दाखेरि अब हामीले त्यस्तो कडा कारबाही गर्ने अवस्था पनि गाह्रो छ। त्यति स्ट्रङली कर नतिर्नेलाई हामीले गर्ने भनेको उनीहरूले लिने सेवा, हामीबाट दिने सेवा रोक्ने मात्रै हो। अब त्यसको सँगसँगै यो फेरि स्थानीय सरकार हो। अब महानगर क्षेत्रभित्र लगभग 150-60 जनाको सङ्ख्यामा जनप्रतिनिधिहरू हुनुहुन्छ होइन, उहाँहरूको आफ्नो एउटा करदातालाई दिने सेवा त्यो हिसाबबाट प्रभाव भइरहेको हुन्छ। त्यो हिसाबले हामीले अब कारबाही गर्ने भन्दा पनि नैतिक दबाब दिने होइन, कसरी सेवाग्राहीहरूलाई बढी प्रेसर दिने, अब यो मिडियाको माध्यमबाट हुनसक्छ, अब कुनै अरू एक्टिभिटीहरू पनि सोचेका छौँ हामीले। नैतिक दबाब, सामाजिक दबाब दिएर कर तिर्नलाई बाध्य गराउने नै हाम्रो कार्ययोजना छ। महानगरपालिका कार्यालयले कानुनी अधिकारको पालना गर्दै कर सङ्कलनलाई प्रभावकारी तुल्याउन काठमाडौँ महानगरपालिका आर्थिक ऐन 2077 जारी गरी कर शीर्षक सहित कर रकमको व्यवस्था गरेको छ। ऐनमा उल्लेख भए अनुसार सम्पत्ति कर अन्तर्गत भवन र जग्गाको मूल्यलाई 1 करोड रुपैयाँबाट मूल्याङ्कन गरी 10 करोड रुपैयाँ भन्दा माथिको सम्म आधार तोकिएको छ, जस अनुसार पहिलो 1 करोडमा 0.010% दरले मूल्य तोकी 1000 रुपैयाँ सम्पत्ति कर तोकिएको छ। त्यसपछि क्रमशः थप्दै 10 करोड रुपैयाँ मूल्यको जग्गामा 1,74,500 रुपैयाँ कर तोकिएको छ। यसै गरी 10 करोड रुपैयाँ भन्दा माथि 0.600% दरले सम्पत्ति कर लाग्ने व्यवस्था छ। यसै गरी व्यवसाय कर अन्तर्गत होटलको स्तरीकरण गरी कर रकम तोकिएको छ, जस अनुसार 5 तारे होटललाई 1 लाख रुपैयाँ, 4 तारेलाई 80,000 रुपैयाँ, 3 तारेलाई 60,000 रुपैयाँ, 2 तारेलाई 40,000 रुपैयाँ र 1 तारेलाई 20,000 रुपैयाँ तोकिएको छ। त्यस्तै साधारण होटल, लज, गेस्ट हाउसलाई 10,000 रुपैयाँ तोकिएको छ। डान्स दोहोरी बाहेकका रेस्टुरेन्ट र बारलाई 10,000 रुपैयाँ र डान्स दोहोरी क्लब सहितका त्यस्ता स्थानलाई 20,000 रुपैयाँ तोकिएको छ। यसै गरी होटलमा सञ्चालित क्यासिनोलाई 3 लाख रुपैयाँ व्यवसाय कर तोकिएको छ। दर्शकबिन, काठमाडौँ उपत्यकालाई हेर्ने हो भने पर्यटकीय स्थलमध्येको पहिलो गन्तव्यका रूपमा लिन सकिन्छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र
तारे होटेलहरूदेखि साना खाजा घर समेत सञ्चालनमा छन्। यद्यपि ती खाजा घरदेखि तारे होटेलसम्मको मापदण्ड के छन्, भवन निर्माणदेखि सञ्चालनसम्मको मापदण्डको विषयमा तयार पारेको रिपोर्ट अबको पालोमा। भोक लाग्ने बित्तिकै खाजा खान पाइने साना खाजा घरदेखि भौतिक सुखशयलका सम्पूर्ण सुविधा प्राप्त हुने तारे होटलहरूमा एउटा समानता पाइन्छ। यी सबैले भोक मेट्न भोजन दिन्छन्, तर यिनमा प्राप्त अन्य सुविधामा भने समानता पाइँदैन। यिनको संरचनाले यिनलाई फरक बनाएका हुन्छन्। त्यसैले पनि भवन निर्माणका लागि नक्सा पास गरिँदा के प्रयोजनका लागि संरचनाको प्रयोग गरिने हो, सोही अनुसार तिनको निर्माणको मापदण्ड तोकिने काठमाडौँ महानगरपालिकाको शहरी पूर्वाधार विकास विभागका प्रमुख रामबहादुर थापा बताउनुहुन्छ। अब यसमा विशेष गरेर 5-7 वटा मेजर चाहिँ एउटा त आवासीय भवनहरू भइहाल्यो, जुन चाहिँ जनरल पब्लिकले आफ्नो प्रयोगको लागि बनाउने भयो। एउटा संस्थागत भवनहरू हुन्छ, संस्थाहरूको चाहिँ आवश्यकताको लागि बनाइएका भनौँ, र अरू चाहिँ विशेष होटल भयो, स्कुल कलेजहरू भए, कमर्सियल कम्प्लेक्सहरू भए, यिनीहरूको चाहिँ अलि फरक किसिमको चाहिँ मापदण्ड, फरक किसिमका आवश्यकताहरू त्यहाँ हुन्छ होइन। त्यो अनुसारले भवनको प्रकृति भनौँ न, त्यसको उपयोग कसरी हुन्छ, उपयोगको आधारमा मापदण्ड पनि फरक फरक हुन्छ। चिया खाजा खाने सामान्य आशयदेखि त्यही बसेर कार्यालय सञ्चालन गर्ने, केही क्षणको विश्रामदेखि लामो समयसम्मको बसाइ गर्ने, सामान्य भेटघाटदेखि ठुला ठुला सभा समारोह आयोजना गर्ने, यी विविध प्रयोजनमा होटलको प्रयोग भइरहेको हुन्छ। यसैले पनि होटलको आधारभूत मापदण्डमा सुरक्षा सतर्कताको पालनासँगै स्थानको उपलब्धता, विपद व्यवस्थापनका लागि पूर्व तयारीको प्रावधान लगायतका विषयलाई प्राथमिकतामा राखिएको शहरी पूर्वाधार विकास विभाग प्रमुख थापाको भनाइ छ। भवन संहिताले जुन क्राइटेरिया तोकेको छ, संस्थागत भवनहरू, कमर्सियल भवनहरू, होटल जस्ता भवनहरूको लागि। दोस्रो कुरा, सफिसियन्ट मात्रामा पार्किङको कुरा सुविधा हुनु पर्यो। अर्को कुरा भनेको त्यो चाहिँ त्यहाँ भनौँ न कुनै किसिमको प्रकोप आएको अवस्थामा त्यहाँबाट सुरक्षित रूपमा त्यहाँ अवतरण गर्नको लागि पनि त्यसको चाहिँ प्रोभिजन हुनुपर्छ। र त्योसँगै अब होटल भनेको अब जुनसुकै पनि आउने ठाउँ भएको हुनाले त्यो होटलको क्यापासिटी अनुसार भनौँ, कतिपय होटलहरूको चाहिँ अब कन्भेन्सन हलहरू पनि हुन्छ, कतिपय होटलहरूमा चाहिँ त्यो सुविधा बाहेकको रेस्टुरेन्टसम्म मात्रै हुन्छ होइन। त्यसको लागि त्यहाँ त्यो होटलमा आउने भनौँ न पब्लिकको जनसङ्ख्यालाई, त्यसको क्षमतालाई हेरेर त्यो क्राइटेरियाहरू व्यवस्थापन गरिएको हुन्छ। होटल बन्न चाहिने आधारभूत व्यवस्था तोकिएको भए पनि महानगर क्षेत्रभित्र सञ्चालनमा आएका सबै होटलहरू त्यति व्यवस्थित भने देखिँदैनन्। न त यिनमा पर्याप्त पार्किङको सुविधा हुन्छ, न त खुल्ला स्थान, न त यिनले अतिथिको आगमन नै थेक्न सकेका हुन्छन्। मापदण्ड तोकिँदा तोकिँदै पनि यस्तो व्यथिति देख्नुमा भने व्यवसायीको बेइमानी कारक रहेको छ। नक्सा पास गर्दा आवासीय भवन भनिएको हुन्छ, तर त्यसको प्रयोग होटल व्यवसाय सञ्चालन गरी सार्वजनिक भवनको रूपमा गरिन्छ। त्यो व्यक्तिको चाहिँ आफ्नो रेसिडेन्सियल हिसाबले नक्सा पास गरेको हुन्छ, रेसिडेन्सियल चाहिँ उसका मापदण्डले तोकेका कुराहरू त्यहाँ समावेश भएको हुन्छ, तर प्रयोग चाहिँ होटलको रूपमा भएको पाइन्छ। त्यसले गर्दाखेरि ती होटलहरू चाहिँ एक हिसाबले भन्नुपर्ने भवन आफैमा जुन हिसाबले पास भएको छ त्यो मापदण्ड अनुसार छ, तर प्रयोगको हिसाबले मापदण्ड विपरीत प्रयोग भइरहेको छ। त्यसले गर्दा त्यहाँ चाहिँ केही ल्याकिङहरू चाहिँ छ। होटल व्यवसायले प्रदान गर्ने सेवाको प्रकृति समान रहे पनि संरचनामा भने असमानता पाइन्छ। यसो हुनुमा केही मात्रामा अन्तर्निकाय समन्वयको अभाव पनि कारक हो। कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता गरी होटल व्यवसाय सञ्चालन गरिन्छ। स्थानीय सरकारले आफ्नो क्षेत्राधिकार भित्र रही व्यवसाय सञ्चालनका लागि संरचना निर्माण गर्न नक्सा पास गर्दछ। नेपाल पर्यटन विभागले स्थापित होटलमा प्राप्त सुविधाका आधारमा तिनको वर्गीकरण गर्दछ। यदि व्यवसायीले नयाँ संरचना निर्माण गरी होटल सञ्चालन गर्न लागेमा सोही अनुसारको संरचना भन्ने, अन्यथा अन्य कुनै भवनमा नै होटल सञ्चालन हुन्छ।
यसरी 3 भिन्न सरकारी संस्थाले एकै व्यवसायमा 3 अलग अलग भूमिका निर्वाह गर्दा यस किसिमको समस्या देखिएको छ। आफूलाई चाहिने कागजपत्र मात्रै हेर्छ कम्पनी सरकारले। अब पर्यटन विभागले चाहिँ जुन क्याटेगोरीको होटलहरूलाई दिने हो लाइसेन्स त्यो चाहिँ त्यो ठाउँमा त्यो भवनमा त्यो सुविधा छ कि छैन भनेर मात्रै उसले हेर्छ। त्यसले गर्दा भवन चाहिँ कसरी बनेको छ भन्ने कुरा हेर्ने भनेको त हामी हो, स्थानीय तह हो, नगरपालिका हो। त भवन उसैको नाममा बन्यो भने पो हामीले चाहिँ होटलको चाहिँ मापदण्ड त्यहाँ लागू गर्न सक्छौँ होइन। व्यक्तिको नाममा बनाएको घर त त्यहाँ सञ्चालन गरेपछि त्यो त व्यक्तिको क्राइटेरिया अनुसार बनाएको हुनसक्छ, हुन्छ नै। त्यसले गर्दा यो चाहिँ अलिकति समस्या देखिएको छ। भवनको प्रयोजन फरक परेमा सो अनुसार प्रयोगमा ल्याउन स्थानीय सरकार मार्फत स्वीकृति लिनुपर्ने नीतिगत व्यवस्था छ। महानगर क्षेत्रभित्रका साना साना व्यवसायीहरूले स्वीकृति लिएका छैनन्। सञ्चालनमा आउन नसकेका ठुला ठुला अपार्टमेन्टहरूले भने होटल व्यवसाय सञ्चालन गर्ने प्रयोजनका साथ स्वीकृति लिएका छन्। स्वीकृति नलिई फरक प्रयोजनसहित संरचना प्रयोग गरिरहेका व्यवसायीहरूलाई भने नीतिगत व्यवस्थाको पालना गर्न बाध्य तुल्याउने महानगरको योजना छ। तर जुन चाहिँ व्यक्तिको नाममा बनेका रेसिडेन्सियल बिल्डिङहरू छन् त्यो बिल्डिङहरू होटल सञ्चालन भएकोमा चाहिँ युज परिवर्तनको पनि स्वीकृति लिएको देखिँदैन र होटलको लागि चाहिने मापदण्डले जुन तोकेका क्राइटेरिया हो त्यो पनि फुलफिल भएको अवस्था देखिँदैन। त्यो एउटा दुईवटा अवस्था छैन, त्यो ठुलो सङ्ख्यामा छ त्यस्तो होइन। तिनीहरू सबैलाई चाहिँ हामीले विभिन्न समयमा सूचना चाहिँ निकालेका छौँ, जारी गरेका छौँ। जुन प्रयोजनको लागि चाहिँ भवन बनेको हो त्यही प्रयोजनमा चाहिँ त्यसलाई उपयोग गर्नु पर्यो। अन्यथा चाहिँ नयाँ अर्को प्रयोजनमा जाने हो भने जुन उपयोगमा त्यो भइरहेको छ त्यसको लागि चाहिने मापदण्ड चाहिँ त्यसमा पुर्याएर मात्रै गर्नु पर्यो भनेर सूचना जारी गरेका छौँ। तर सबै चाहिँ कार्यान्वयन चाहिँ भइसकेको अवस्था छ। आधारभूत मापदण्ड पालना गरेका होटलहरूमा पनि प्राप्त सुविधा भने फरक फरक हुने गर्दछन्। यसरी आतिथ्यताका लागि प्रदान गरिने विभिन्न सुविधाका आधारमा होटलको स्तरीकरण गर्ने गरिन्छ। होटलमा प्राप्त हुनुपर्ने सुविधालाई मध्यनजर गरी नेपाल सरकारले 1 तारेदेखि 5 तारे होटलसम्मको वर्गीकरण गरेको छ। विक्रम सम्वत 2070 साल कार्तिक 4 गते राजपत्रमा जारी मापदण्ड सम्बन्धी आदेशमा 1 तारे होटलदेखि 5 तारे होटलसम्म उपलब्ध हुनुपर्ने भौतिक सुविधा, पब्लिक एरिया साथै खाद्य तथा पेय पदार्थ सम्बन्धी व्यवस्था तोकिएको छ। निर्दिष्ट व्यवस्था अनुसार 5 तारे स्तरको होटल तथा डिलक्स रिसोर्टमा आकर्षक भवन र आधुनिक ढङ्गले निर्माण भएको वा पुरानो भवन भए उचित मर्मत सम्भार भएको होटल अवस्थित क्षेत्रको ऐतिहासिक तथा सांस्कृतिक सम्पदा प्रतिबिम्बित भएको अनुभूति दिने तथा वातावरणसँग मेल खाने भव्य एवं आकर्षक वास्तु आकृति हुनुपर्नेछ। यस्तै भवन बलियो धरातलमा अवस्थित हुनुपर्ने तथा नयाँ बन्ने भवनहरू भूकम्प प्रतिरोधात्मक प्रविधिबाट निर्माण गरिएको हुनुपर्ने, भवन वर्षा तथा हुरी बतास तथा बाढीबाट सुरक्षित हुनुपर्ने, किरामुसा आदिबाट सुरक्षित हुनुपर्ने, काठका सबै बनोटहरू पूर्ण ट्रिटमेन्ट गरिएको र उचित सम्भार भएको हुनुपर्ने व्यवस्था छ। प्रत्येक कोठाहरू हावा आवागमनका लागि प्राकृतिक एवं यान्त्रिक रूपमा व्यवस्था भएको हुनुपर्ने, भौतिक सेवा सुविधाहरूमा राम्रो स्थान र बस्ने व्यवस्था सहित पेशागत दक्षताका साथ तयार बारिएको ल्यान्डस्केपिङ हुनुपर्ने, बगैँचामा नियमित रूपमा लामखुट्टे तथा अन्य किराहरू नियन्त्रण गर्ने व्यवस्था भएको हुनुपर्ने लगायतका अन्य विभिन्न मापदण्ड पुरा गर्नुपर्छ। 5 तारे स्तरको होटलमा बाथरुम सहितका न्यूनतम 100 बेड रुम हुनुपर्छ। प्रति कोठा 250 वर्ग फिट क्षेत्रफलमा फैलिएको हुनुपर्छ। भवनको भुइँमा आकर्षक र उत्कृष्ट स्तरको कार्पेट ओछ्याइएको हुनुपर्ने तथा भुइँ सेरामिक टाइलको हुनुपर्ने, दैनिक पत्र पत्रिकाहरू उपलब्ध हुनुपर्ने, स्थानीय पर्यटनमूलक सूचना सामग्रीहरू राख्ने र्याक वा स्ट्यान्डहरू हुनुपर्ने, हुलाक टिकट तथा हुलाक सेवाको व्यवस्था हुनुपर्ने व्यवस्था छ। यस्तै दैनिक विनिमय दरको सूची देखिने गरी राखिएको हुनुपर्ने, प्रश्नावली शिकायत आदिको लागि एक पत्र मञ्जुसा हुनुपर्ने, छुट्टा छुट्टै शौचालयको व्यवस्था हुनुपर्ने नियम छ। तारे होटलहरूमा हुनुपर्ने स्वास्थ्य सम्बन्धी व्यवस्था अनुसार डाक्टर र नर्स सेवा उपलब्ध भएको,
स्वास्थ्य परीक्षण कक्षको व्यवस्था हुनुपर्ने प्रावधान छ। यसै गरी होटलमा बोलाउने बित्तिकै डाक्टर उपस्थित हुने व्यवस्था, आधारभूत चिकित्सा सामान र औषधि साथै स्वास्थ्य परीक्षणका उपकरणहरूको व्यवस्था हुनुपर्ने मापदण्डमा उल्लेख छ। 5 तारे लगायत अन्य तारे होटलहरूले आफ्नो कम्पाउन्डभित्रको जग्गाको 60% क्षेत्रमा मात्र भवनहरू निर्माण गर्न पाउने व्यवस्था छ। अन्य जग्गा भने सवारी व्यवस्थापन, हरियाली प्रवर्धन जस्ता कामको प्रयोगमा ल्याउनु पर्ने हुन्छ। दर्शकबिनी नै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।